नमस्कार, स्वागत छ यहाँहरूलाई भिडियोमा। आज हामी यो भिडियोमा कन्टिन्युस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अथवा कन्टिन्युस सिरिजमा मिडियनलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्छौँ। र योभन्दा अघिको भिडियोमा हामीले मिडियन भनेको बुझिसकेका छौँ र मिडियनलाई इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा कसरी क्यालकुलेट गर्ने त्यो पनि हामीले बुझिसकेका छौँ। र आज हामी कन्टिन्युस सिरिजमा मिडियनलाई कसरी निकाल्छौँ भन्ने बारेमा चर्चा गर्छौँ। र त्यसको लागि हामीलाई दुई तिनवटा स्टेप्स सम्झिनु पर्ने हुन्छ। र पहिलो स्टेपमा हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ निकाल्नु पर्ने हुन्छ। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूलाई सम अप गर्दै लग्ने हो भन्ने बुझिन्छ। र त्यसै गरी दोस्रो स्टेपमा मिडियन क्लास पत्ता लगाउनु पर्ने हुन्छ। मिडियन कहाँ पर्छ भनेर त्यो क्लास पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि हामीसँग एन बाई टू भनेर फर्मुला, मिडियनको पोजिसनको लागि एन बाई टू फर्मुला युज गर्छौँ र त्यसबाटै हामी मिडियनको क्लास पत्ता लगाउँछौँ विथ द हेल्प अफ क्युमुलेटिभ फ्रिक्वेन्सी। र थर्ड स्टेपमा भनेको मिडियन क्यालकुलेट गर्न हामी यो फर्मुला युज गर्छौँ, एल प्लस एन बाई टू माइनस सिएफ बाई एफ इन्टु एच। र एल भनेको लोअर लिमिट यो क्लास इन्टरभलको, मिडियन क्लासको। त्यसै गरी एन बाई टू भनेको पोजिसन अफ मिडियन क्लास, एफ भनेको फ्रिक्वेन्सी लेख्छौँ र सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी प्रिसिडिङ द मिडियन क्लास भनेको मिडियन क्लासभन्दा अगाडि आउने जुन क्लास छ त्यसको क्युमुलेटिभ फ्रिक्वेन्सी। एच भनेको क्लास इन्टरभल अफ मिडियन क्लास, भन्नुको मतलब डिफरेन्स अफ अप्पर लिमिट माइनस लोअर लिमिट अफ अ क्लास अथवा मिडियन क्लास। यो हाम्रो तिनवटा स्टेप्स, मेजर स्टेप्स कन्टिन्युस फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा मिडियनलाई क्यालकुलेट गर्दा चाहिने स्टेप्सहरू हुन्। र मिडियनलाई एमडी मात्र पनि भनिन्छ अथवा क्यु2 पनि भनिन्छ। र यसलाई क्यालकुलेट गर्नको लागि हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ, क्वेसन दिएको छ। र यसलाई क्यालकुलेट गर्न हामी अब माथि बताएको स्टेप्स अनुसार क्युमुलेटिभ फ्रिक्वेन्सी निकालौँ। सोल्युसन, हामीलाई एज ग्रुप दिएको छ, यो हाम्रो भेरिएबल भ्यालु हो एज ग्रुप। त्यसै गरी नम्बर अफ पर्सन, यो हाम्रो फ्रिक्वेन्सी भयो। र त्यसै गरी क्युमुलेटिभ फ्रिक्वेन्सी हामीलाई चाहिएको छ। र अब हामी दिएको क्लासहरूलाई लेख्छौँ, 15 देखि 25 देखि 35 देखि 45 देखि 55 देखि 65 देखि 75 र 75 देखि 85 यहाँ हाम्रो क्लास इन्टरभलहरू भयो। र नम्बर अफ पर्सन भनेको 15 देखि 25 करेस्पोन्डिङ फ्रिक्वेन्सी यसरी 30 छ, यसरी लेख्दै जान्छौँ। अब करेस्पोन्डिङ फ्रिक्वेन्सीहरूलाई 40 100 110, यसै गरी 80, यसै गरी 30, यसै गरी 10। र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूलाई सम अप गर्दै लग्ने भन्ने बुझिन्छ। र पहिलो इन्टरभलको क्युमुलेटिभ फ्रिक्वेन्सी 30 छ र यो 30मा हामी 40 जोड्ने हो, 30 प्लस 40 यसले 70 दिन्छ। र यो 70मा फेरि 100 जोड्ने हो, 70 प्लस 100 यसले हामीलाई 170 दिन्छ। अब यो 170मा फेरि 110 जोड्ने हो, 170 प्लस 110 यसले हामीलाई 280 दिन्छ। र 280मा फेरि 80 जोड्ने हो, 280 प्लस 80 यसले हामीलाई 360 दिन्छ। यो 360मा फेरि 30 जोड्ने हो, यसले हामीलाई 390 दिन्छ। र 390मा फेरि 10 जोड्छौँ हामी यसरी, 90 प्लस 10 यसले हामीलाई 400 दिन्छ। र यो नम्बर अफ पर्सनलाई पनि सम गर्ने भने, यसरी समेसन एफ गर्ने भने यसले टोटल नम्बर अफ अब्जर्भेसन दिन्छ। यसको भ्यालु हामीसँग 400 यो भ्यालु पाउँछौँ। र अब हामीले मिडियनको पोजिसन पत्ता लगाउने हो, मिडियन पोजिसन। त्यसको लागि
एन बाई टूथ आइटम भनेर फर्मुला छ हामीसँग र एन भनेको हामीसँग 400 डिवाइड बाई 2 यो गर्दा 200 आइटम र अब ध्यान दिनुपर्ने कुरा यहाँनिर छ यो स्टेपपछि ध्यान दिनुपर्छ किनभने अब यो आइटम र यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सीमा भएको जुन भ्यालु छ सेम भयो भने जुन यो भ्यालु र यहाँ भएको क्युमुलेटिभ फ्रिक्वेन्सी जुन चाहिँ सेम छ त्यसकै करेस्पोन्डिङ भेरिएबल भ्यालु नै हाम्रो मिडियनको क्लास हुन्छ यदि भएन भने त्योभन्दा माथिल्लो क्युमुलेटिभ फ्रिक्वेन्सी यहाँ भएको क्युमुलेटिभ फ्रिक्वेन्सीलाई चुज गर्नुपर्ने हुन्छ र त्यसकै करेस्पोन्डिङ क्लास नै मिडियन क्लास हो र अहिले हाम्रो आइटम 200 छ र 200सँग इक्वेल कुनै पनि क्युमुलेटिभ फ्रिक्वेन्सी छैन र 200 यो 200भन्दा माथिल्लो भ्यालु जुन क्युमुलेटिभ फ्रिक्वेन्सीको छ त्यसलाई नै हामी रोज्छौँ 200भन्दा ठुलो 280 छ र यसकै करेस्पोन्डिङ जुन क्लास छ यो नै हाम्रो मिडियनको क्लास हुन्छ र यसलाई लेखौँ सिएफ जस्ट ग्रेटर देन 200 इज 280 सो इट्स करेस्पोन्डिङ मिडियन क्लासेस इज 45 55 यो नै हाम्रो करेस्पोन्डिङ मिडियन क्लास हो अब हामीले मिडियनलाई निकाल्छौँ एल भनेको हामीसँग 45 छ यो लोअर लिमिट हो मिडियन क्लासको त्यसै गरी एन बाई टू भनेको हामीसँग 200 छ र हामीलाई फ्रिक्वेन्सी चाहियो मिडियन क्लासको फ्रिक्वेन्सी भनेको यो 45-50 फ्रिक्वेन्सी भनेको 110 छ र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको योभन्दा यो मिडियन क्लासभन्दा अगाडिको क्लास इन्टरभलको क्युमुलेटिभ फ्रिक्वेन्सी हो त्यो भनेको हामीसँग अहिले 170 छ र फाइनल्ली एच भनेको डिफरेन्स अफ लोअर लिमिट एन्ड अप्पर लिमिट हो र यसको भ्यालु 55-45 गर्दा 10 आउँछ र अब हामी फर्मुला युज गर्छौँ मिडियनको मिडियन एमडी अथवा Q2 पनि लेख्ने चलन छ इजिकल्स टु एल प्लस एन बाई टू माइनस एन बाई टू माइनस सिएफ बाई एफ इन्टु एच र एल भनेको हामीसँग 45 छ प्लस एन बाई टू भनेको 200 माइनस सिएफ भनेको 170 डिभाइड बाई एफ भनेको 110 इन्टु एच भनेको 10 र यसलाई सल्भ गर्दै लग्ने भने यसले फाइनल्ली 47.73 दिन्छ र हामीलाई एज दिएको छ एज अफ पर्सन एज दिएको हुनाले यो एज यहाँ क्वेसनमा इयरमा राख्ने हो भने हामीले यहाँ फाइनल्ली एन्सरमा पनि इयर्समै यो एजलाई राख्नुपर्ने हुन्छ र यदि क्वेसनमा केही पनि भनेको छैन भने एन्सरमा युनिट इन्क्लुड नगर्दा नि हुन्छ र क्वेसनमा हामीले दिएको क्वेसनमा एज मैले इयरमा राखेँ र त्यसै गरी एन्सरमा पनि यो मिडियनको भ्यालुमा इयर्समा एज राखेँ र यसरी नै हामीले मिडियन क्यालकुलेट गर्न सक्छौँ कन्टिन्युस सिरिजको लागि अथवा कन्टिन्युस फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको लागि एकदमै सजिलो छ यसलाई हेर्नुहोला बुझ्नुहोला र तपाईँहरूले 2-3 स्टेप्स यहाँ मैले जुन भने सुरुमा यो 3 स्टेप्स पत्ता लगाउनु भयो भने यो 3 स्टेप सजिलै बुझ्नुभयो भने मजाले मिडियन क्यालकुलेट गर्न सक्नुहुन्छ र तपाईँहरूलाई यो क्युमुलेटिभ फ्रिक्वेन्सी यो स्टेप्समा नि ध्यान दिनुपर्ने हुन्छ तपाईँहरूले मिडियन पोजिसन र मिडियन क्लास पत्ता लगाउन यहाँ मैले जुन देखाएँ त्यो स्टेप र त्यसै गरी मिडियनलाई यो भ्यालुमा हाल्ने स्टेपमा पनि तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ सजिलो छ
यो भिडियोले हेर्नु होला, बुझ्नु होला, र यो भिडियो हेरिसकेपछि यसलाई कापीमा दुई तिन पटक लेखेर गर्नु होला, किनभने म्याथमेटिक्स जति गरियो प्र्याक्टिस गरियो त्यति सजिलो हुन्छ। र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन छ भने तपाईँहरूले हामीलाई सम्झाउन सक्नुहुन्छ, त्यसको लागि 9849595895 यो हाम्रो पर्सनल नम्बर हो, र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि तपाईँहरूले हामीलाई आफ्नो जिज्ञासाहरू पठाउन सक्नुहुन्छ, हामी र हामी त्यसको समाधान तपाईँहरूलाई पठाउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।